नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थेताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्धको मुद्दामा बहस लम्बिन थालेपछि 15 मिनेटमै बहस सक्न कडा निर्देशन। सरकारी पक्षले बहसमा तर्क दोहोर्याउन थालेपछि प्रधान न्यायाधीश आक्रोशित। बैतडीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि। अपराधी पत्ता लगाउने प्रहरीको प्रयास अझै असफल। अनुसन्धानका लागि भजाइनल स्वाब परीक्षण काठमाडौँमा गरियो। संविधान निर्माणमा अभिभावकीय भूमिका खेलेका सुशील कोइरालाको योगदानलाई कांग्रेसले नै बिर्सियो। 5औं स्मृति दिवसमा कुनै कार्यक्रम नगरेपछि नेतृत्वप्रति नेताहरू आक्रोशित। संसद विघटनपछि आन्दोलित बनेको नेकपाको प्रचण्ड माधव समूहद्वारा पछिल्ला दिनमा ओली समूह रक्षात्मक अवस्थामा पुगेको दावी। सरकार विरुद्ध सडकमा प्रदर्शन जारी। ठगीको व्यापार गर्न चाहनेलाई छुट दिएको भन्दै वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 विवादमा सरकारी निकाय नै सिन्डिकेटमा लागेपछि विकृति मौलाउँदै। भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परेर मृत्यु हुनेको संख्या 18 पुग्यो। 200 भन्दा बढी बेपत्ताको खोजी कार्य जारी। र राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा कायमै। आजको खेलमा चौतन्डीगढी नगरपालिकालाई 14-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संवैधानिक इजलासमा संसद विघटन विरुद्धको मुद्दामा बहस जारी छ। सरकारी पक्षबाट बहस गरिरहेका वकिलहरूलाई समयमा कडाई गरिएको छ। बहसमा आएका वकिलहरूको तर्क दोहोरिएको भन्दै इजलासले 15 मिनेटमै बहस सक्न दबाव दिने गरेको छ। विघटन विरुद्धको रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई जारी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले माघ अन्तिम सातासम्म बहस सक्न आग्रह गरेसँगै इजलासमा अहिले समयमा कडाई गरिएको छ। प्रधानमन्त्री कार्यालयका तर्फबाट बहस गरिरहेका वकिलहरूलाई सोमबार 15 मिनेट भन्दा बढी समय दिएन। वकिलहरूले समय लम्बाउन खोजे पनि अनुमति दिएन। सोमबारको बहसका क्रममा अधिवक्ता सीपी रेग्मीले सबै कुरा संविधानमा नहुने जिकिर सहित विदेशमा पनि विघटन भएको प्रशस्त उदाहरण रहेको भन्दै कुनै पनि बेला प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्ने तर्क राखे। यसैगरी अर्का अधिवक्ता रवि शर्मा खनालले समृद्धिको सपना पूरा गर्न प्रधानमन्त्रीले विघटन गर्न पाउनुपर्ने र त्यो प्रधानमन्त्रीको अधिकार पनि भएको जिकिर गरे। त्यस्तै अधिवक्ता टङ्क दुलालले संविधानको धारा 85 मा कार्यकाल अगावै प्रतिनिधि सभा विघटन हुन सक्ने भन्दै व्यवस्था रहेको दावी गर्दै त्यो प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्ने तर्क गरे। अधिवक्ता अनन्त लुइटेलले संविधानले प्रधानमन्त्रीलाई जङ्गबहादुर बन्ने अधिकार दिएको जिकिर गरेका छन्। उनले प्रधानमन्त्रीसँग असीमित अधिकार भएको पटक पटक इजलासमा जिकिर गर्दै सोही अनुसार रिट खारेज गरेर फैसला हुनुपर्ने तर्क गरे। अधिवक्ता सीपी रेग्मीले सबै कुरा संविधानमा नहुने जिकिर सहित विदेशमा पनि विघटन भएको प्रशस्त उदाहरण रहेको भन्दै कुनै पनि बेला प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्ने तर्क राखे। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले सार्वभौम अधिकार जनतामा नरहेको दावी गरेका छन्। उनले जनताबाट निर्वाचित प्रधानमन्त्री भएकोले सार्वभौम अधिकार स्वत प्रधानमन्त्रीमा रहने दावी गरे। बहसका क्रममा अधिवक्ता लोकनाथ खरेलले प्रतिनिधि सभा विघटनको पक्षमा आफ्ना दलली प्रस्तुत गरेका थिए। त्यस क्रममा उनले पूर्व न्यायाधीश कल्याण श्रेष्ठले सम्पादन गरेको न्यायालयका सिद्धान्त सम्बन्धी पुस्तकको सारांश प्रस्तुत गरे। त्यही बेला न्यायाधीश सपना प्रधान मल्लले उनलाई प्रश्न गर्दै संविधान सभाका अध्यक्ष र सदस्यको संसद विघटन हुन सक्दैन भन्ने विचारलाई कसरी लिने भनेकी थिइन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई मंगलबार नहुने भएको छ। पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको निधन भएका कारण मंगलबार सुनवाई नहुने भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले इजलासमा जानकारी गराएका हुन्। इजलास बुधबार पुनः निरन्तर हुनेछ। बैतडीको दोगडा केदार नगरपालिका 7 मा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमबाट भट्टको बलात्कारपछि हत्या भएको निष्कर्ष निकालिएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार पोस्टमार्टममा संलग्न चिकित्सकहरूले भट्टको बलात्कार भएको देखिएको बताएका छन्। प्रतिकार गर्दा शरीर, टाउको र हातमा चोट लागेको भनिएको छ। भट्टको घाँटीमा पनि नीलडाम छ। उनको यौनाङ्गमा पनि घाउ लागेको छ। शरीरको विभिन्न भागमा देखिएको चोटपटकले उनलाई जबरजस्ती घिसारिएको देखिन्छ।
यी प्रमाणका आधारमा उनको बलात्कारपछि हत्या भएको हो भन्ने कुरामा शङ्का नरहेको प्रहरीले पनि जनाएको छ। सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12मा पढ्ने भट्ट बुधबार साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरी र छिमेकी गुहारेका थिए। भट्ट विद्यालयबाट घर फर्कने बाटोमा बिहिबार बिहान मुख्य सडकबाट 50 मिटर टाढा शव भेटिएको थियो। लगतै तालिम प्राप्त कुकुरलाई घटनास्थल लैजाँदा भट्टको मोबाइल भेटिएको थियो। प्रहरीले उनको मोबाइललाई केन्द्रमा राखेर प्राविधिक पाटोबाट अनुसन्धान अघि बढाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीले चाँडै नतिजा निस्कने जनाएको छ। भट्टको भजाइनल स्वाब परीक्षण काठमाडौँमा गरिने भएको छ। जिल्ला अस्पताल बैतडीमा भएको पोस्टमार्टमका क्रममा चिकित्सकहरूले निकालेको स्वाबलाई महाराजगञ्ज स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालामा ल्याउन लागि हो। आज पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको 5औं स्मृति दिवस। तर नेपाली कांग्रेसले उनको स्मृति दिवसमा कुनै सामान्य कार्यक्रम समेत गरेन। कांग्रेस जनले कोइरालाको स्मृति दिवसका अवसरमा कोइरालाको फोटोमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गर्न समेत छाडेका छन्। देशलाई संविधान प्रदान गर्ने प्रधानमन्त्रीको रूपमा पहिचान बनाएका कोइरालालाई आफ्नै पार्टीले समेत बेवास्ता गरेको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले हलिउड हिरो बन्ने सपना बोकेका थिए। उनी आफ्नो सपना पूरा गर्नका लागि भारतमा तालिम लिइसकेर हलिउड जाने तयारीमा थिए। तर 2017 साल पुस 1 मा राजा महेन्द्रले राजनीति कु गरेपछि उनको सपना तुइएसँगै उनी राजनीतिमा होमिएका थिए। तत्कालीन सरकारले विदेश जान रोक लगाएसँगै उनको राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। त्यसबेला कांग्रेसले पञ्चायत विरुद्ध सशस्त्र आन्दोलन सुरु गरिसकेको थियो। सोही क्रममा कांग्रेसले नेपाल राष्ट्र बैंकको रकम सहितको विमान अपहरण गरेको थियो। अपहरित विमानमा भएको पैसाको सुरक्षा गर्ने जिम्मेवारी सुशील कोइरालाले पाएका थिए। विमान अपहरणको आरोपमा सुशील कोइराला, चक्रप्रसाद बास्तोला, बीपी लगायत भारतको दरभंगा जेलमा रहेका थिए। भारतसँगको विशेष पहलमा बीपीले सुशील कोइरालालाई जेलमुक्त गराएका थिए। 2046 सालको आन्दोलनपछि कांग्रेस पटक पटक सरकारमा पुगे पनि कोइराला कहिल्यै पनि मन्त्री र लाभको पद लिएनन्। कोइराला त्यतिन्जेलसम्म पनि भाडाकै कोठामा गुजारा चलाउँदै आएका थिए। कोइराला त्यसपछि 2067 भदौ 25 गतेमा भएको 9 महाधिवेशनमा शेरबहादुर देउवालाई हराएर कांग्रेसको सभापति बनेपछि मात्रै पूर्व सभापति गिरिजाप्रसाद कोइराला बस्दै आएको महाराजगञ्जको घरमा बसेका थिए। पहिलो संविधान सभा निर्वाचनमा बाँकेबाट हारेका कोइरालाले दोस्रो संविधान सभा चुनावमा भने बाँके र चितवन 2 स्थानबाट जितेका थिए। त्यसपछि 2070 साल माघ 27 गते देशका 37औं प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका थिए। कोइरालाको प्रधानमन्त्री काल पनि निकै चुनौतीमय नै थियो। 2072 सालमा विनाशकारी भूकम्प आउनु, छिमेकी मुलुक भारतले नाकाबन्दी गर्नु जस्ता विषयहरूले घेरिएका कोइरालाले हार नमानी 2072 साल असोज 3 गते संविधान जारी गर्न सफल भएका थिए। संविधान जारी गरेपछि 2072 असोज 23 गते कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। 2072 साल माघ 26 गते कोइरालाको निधन भएको थियो। नेपाली राजनीतिमा सदागी र निष्ठावान नेताका रूपमा कोइरालालाई लिने गरिन्छ। त्याग, समर्पण, सादगी र एक प्रकारको निष्क्रियता, एक प्रकारको चाहिँ घर परिवार सम्पत्ति वैभव सुख बाट चाहिँ एक प्रकारको निरपेक्ष व्यक्तिका रूपमा उहाँलाई सम्झन सकिन्छ र अविचलित रूपमा लोकतन्त्रको प्राप्ति र पुनर्प्राप्तिको सङ्घर्षमा चाहिँ निरन्तर लागेको एउटा राजनीतिक साधकको रूपमा उहाँलाई हामीले सम्झनुपर्छ। सुशील कोइराला जनअधिकार प्राप्तिको सङ्घर्षका योद्धा थिए। नेपाली कांग्रेसमा 6 दशक लामो राजनीतिक यात्रामा अविराम सङ्घर्ष गरेका सुशील कोइरालाको स्मृति दिवसमा समेत नेपाली कांग्रेसले उनलाई सम्झेर कुनै कार्यक्रम गरेको पाइँदैन। नेपालको संविधान 2072 जारी गर्ने प्रधानमन्त्री सुशील कोइरालालाई नै राज्यले नै सम्झिनुपर्ने हो। तर मुलुकको त कुरै छाडौं, पार्टी नेतृत्वले नै कोइरालाका त्याग विशेषतालाई समेत बेवास्ता गरिएकोमा नेताहरू असन्तुष्ट छन्। अब अरू राजनीतिक दल अथवा सरकारको त कुरै छोडौँ, पार्टीभित्रबाट पनि सुशील कोइरालाको राजनीतिक चरित्र, सुशील कोइरालाका गुणहरू, सुशील कोइरालाका विशेषताहरू, होइन, सुशील कोइरालाले गर्नुभएको त्याग योगदानलाई बेला बेलामा सम्झने
र चाहिँ त्यसलाई चाहिँ नि पार्टीले आफ्नो पार्टीको जीवनमा र नेता र पार्टीका साथीहरूले आफ्नो व्यक्तिगत जीवनमा पनि चाहिँ नि लागू गर्न खोज्ने प्रयत्न गर्नु पर्थ्यो। त्यसमा तपाईँले भन्नुभएको कुरामा म सहमत छु, धेरै कमजोरी भएको छ। सादगी जीवन जिउन उनले स्वर्गीय कोइरालाको स्मृति दिवसमा कुनै पनि कार्यक्रम नराख्नुले काङ्ग्रेसले कोइरालालाई बिर्सेको हो या कोइरालाको विचारधारालाई कुल्चिएको हो भन्ने प्रश्न अनुत्तरित छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। संसद विघटनपछि आन्दोलित बनेको नेकपाको प्रचण्ड माधव समूह पछिल्ला दिनमा उत्साहित देखिन थालेको छ। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई कसैले पनि साथ नदिएको र आफूहरूको आन्दोलनको औचित्य पुष्टि हुँदै गएको उक्त समूहको दावी पनि रहेको छ। अध्यक्ष द्वयले नै ओली समूहको पराजित मानसिकता झल्किसकेको ठहर गरेका छन्। दुवै समूह पार्टीमा आफू शक्तिशाली भएको भन्दै एकपछि अर्को शक्ति प्रदर्शन गर्दैछन्। आन्दोलनरत प्रचण्ड माधव समूहले गरेको शक्ति प्रदर्शनलाई प्रधानमन्त्री समेत रहेका ओली समूहका अध्यक्ष केपी शर्मा ओली जवाफी कार्यक्रम गरेपछि प्रतिस्पर्धा झन चुलिएको छ। तर प्रचण्ड माधव समूहले पछिल्लो समय ओली रक्षात्मक अवस्थामा पुगिसकेको भन्दै आफूहरूको जित हुने निष्कर्ष निकालेको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू जनताको पक्षमा गएको भन्दै ओली चाहिँ जनताबाट टाढिएको दावी गरे। पुस 5 गतेदेखि नै प्रतिगमनका विरुद्ध लडाईँ शुरू भएको र अहिले प्रतिगमनकारी हार्ने वातावरण बनेको दाहालको जिकिर छ। नारायण हिटी संग्रहालय अगाडि 35,000 पनि मानिस सहभागी नभएको भन्दै दाहालले ओली रक्षात्मक अवस्थामा गइसकेको बताएका छन्। हामी पदको निम्ति होइन, हामी विचारको निम्ति, सिद्धान्तको निम्ति, सिस्टमको निम्ति, प्रणालीको निम्ति हाम्रो लडाईँ हो। मैले त पार्टी एकता बचाउन, त्यो राजनीतिक प्रतिवेदन र हाम्रो विधानमा गरिएको व्यवस्थालाई बचाउनको लागि त बरु पद छोड्दै हिँडे हो। मैले त तपाईँहरूले यो देख्नु, प्रधानमन्त्री नै बरु चाहिँ 5 वर्ष खानुहोस्, बराबरी भए पनि म छोडिदिन्छु, मलाई पार्टी चलाउन दिए पुग्छ भन्ने मान्छे हो म चाहिँ। म पार्टीमा दुःख गर्छु देशभरि भन्दा पनि सुख नपाएको मान्छे हो नि म। अनि पदको निम्ति झगडा गरेको भन्ने त यो आन्दोलनलाई, हाम्रो विचारलाई, हाम्रो सङ्गठनलाई बदनाम गर्ने नियोजित षड्यन्त्रको द्योतक हो। दाहालले अहिलेको लडाईँ पदका लागि नभएर अग्रगमन र प्रतिगमनको भएको बताएका छन्। आफूहरू पदका लागि नै लडाईँ गरिरहेको अफुहा ओली पक्षले फैलाएको भन्दै अफुहाका कुनै सत्यता नभएको दाहालको भनाइ छ। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले ओलीले नारायण हेटी अघि भएको सभा पञ्च र्यालीको पुनरावृत्ति भएको बताएका छन्। उक्त कार्यक्रममा 3 लाख मानिस उतार्ने बताए पनि 20-25 हजार मानिस मात्रै आएपछि ओली समूहका नेताहरू निराश भएर एक अर्कालाई आरोप लगाएर बसेको समेत उनले बताए। यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपी ओलीले चुनाव गराउला भने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौं। पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल हो यहाँ तपाईँ सुनिरहनु भएको छ। त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छेभन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्। किन ल्याइनुहोस् भन्दै त्यही आपसमा मारामार भइरहेछ। प्रचण्ड माधव समूहले संसद विघटन र संवैधानिक निकायमा गरिएको नियुक्तिको विरोधमा माघ 28 गते काठमाडौँमा बृहत प्रदर्शनको तयारी गरेको छ। यसअघि ओली समूहले गत 23 गते काठमाडौँमा नै बृहत जनसभा गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सोमबार बबर महलबाट सुरु भएको विरोध प्रदर्शन बानेश्वर पुगेर कोर सभामा परिणत भएको थियो। शहीदको रगतले लेखिएको संविधानको रक्षार्थ र प्रतिगामी कदमको भण्डाफोर गर्न आफूहरूले बृहत र्याली तथा प्रदर्शन गरेको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले संसद पुनर्स्थापना, हाम्रो माग, प्रतिगामीहरू भागाभाग, शहीद बेपत्ता पारेकाहरूको एउटै आवाज, असंवैधानिक कदम मुर्दाबाद, निरङ्कुश तानाशाह मुर्दाबाद लगायतका नारा लगाएका थिए।
प्रदर्शनपछि आयोजित सभामा सहभागीहरूले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमले शहीद तथा बेपत्ता योद्धाको सपनामाथि वज्र प्रहार भएको बताएका थिए। नेकपा प्रचण्ड नेपाल पक्षका नेता शक्ति बस्नेतले संसद विघटनदेखि संवैधानिक आयोगको नियुक्तिसम्म प्रधानमन्त्रीले संविधान मिचेर चालेको कदम भएको बताएका थिए। संविधानमाथि हमला गरेर लोकतन्त्रको आधारलाई भत्काउने षड्यन्त्र भएकाले आन्दोलन मार्फत लोकतन्त्रको उपलब्धिलाई जोगाइने उनले बताएका छन्। संवैधानिक आयोगको नियुक्तिहरू हामी हेरिरहेका छौँ। जसरी उहाँले आफ्नो पार्टीको केन्द्रीय समितिको विस्तार गर्नुभएको छ र केन्द्रीय सदस्यहरूको मनोनयन गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ, त्यही शैली र त्यही तरिकामा संवैधानिक आयोगहरूको नियुक्ति उहाँ अगाडि बढाइराख्नु भएको छ। हामीले देखिराखेका छौँ उहाँ आफैले निर्वाचनको घोषणा गरेर गर्नुभएको छ र सरकार अन्तरिम भयो भनेर उहाँ आफै पनि राख्नुभएको छ। तर उहाँले अर्को एउटा विरोधाभास यहाँ प्रस्तुत गरिराख्नु भएको छ। संविधान संसद विघटन हुन्छ, सरकार काम चलाउ हुन्छ अनि मन्त्रीमण्डलको विस्तार हुन्छ। प्रदर्शनका क्रममा सहभागीले हातमा नेपालको संविधान बोकेका थिए। उनीहरूले बेपत्ताहरूको अवस्था सार्वजनिक गर्नुपर्ने माग समेत राखेका छन्। प्रधानमन्त्रीले संविधान कुल्चिएर संसद विघटन गरेको भन्दै विवेकशील साझा पार्टीले काठमाडौँमा जुत्ता प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइती घरमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई कुल्चिएर संसद विघटन गरेको भन्दै उनीहरूले जुत्ता प्रदर्शन गर्दै विरोध गरेका हुन्। जुत्ता प्रदर्शन गर्दै उनीहरूले संसद विघटनको घोषणालाई तत्कालै खारेज गर्नुपर्ने माग गरेका छन्। उनीहरूले संसद विघटन खारेज गर विधि र विधान नकुल्ची लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले संसदीय सुनवाई बिनै संवैधानिक आयोगमा भएको पदाधिकारीको नियुक्ति विरुद्ध पनि नाराबाजी गरेका थिए। विवेकशील साझा पार्टीले संसद विघटन भएदेखि रचनात्मक विरोध कार्यक्रम गर्दै आएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 130 जना कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा 3333 जनाको PCR परीक्षण गर्दा 59 जना पुरुष र 61 जना महिला गरी 130 जनामा कोरोना पोजिटिभ देखिएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 58 जना थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,72,055 पुगेको छ। पछिल्लो 24 घण्टामा 194 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिलेसम्म 2,68,266 जनाले कोरोना जितेका छन्। नेपाल कोरोना संक्रमण मुक्त हुने दर 98.6% रहेको छ। गत 24 घण्टामा थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमित मृतकको संख्या 2045 पुगेको छ। हाल 92 जना क्वारेन्टिनमा छन्। नेपालमा PCR परीक्षण हुनेको संख्या 20,96,750 पुगेको छ। यस्तै देशभर 63 जना ICU र 17 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 र प्रदेश 2 मा कुनै पनि संक्रमित ICU र भेन्टिलेटरमा छैनन्। बागमती प्रदेशमा 34 ICU र 14 भेन्टिलेटरमा, गण्डकीमा 1 जना संक्रमित मात्र ICUमा छन्। लुम्बिनी प्रदेशमा 27 जना ICUमा र 2 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 1 जना ICU र 1 जना भेन्टिलेटरमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा 1 जना ICUमा छन् भने कुनै पनि संक्रमित भेन्टिलेटरमा नरहेको मन्त्रालयले जनाएको छ। सरकारले दोस्रो चरणमा पत्रकार, UN एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीहरूलाई प्राथमिकतामा राखेर सोमबारबाट खोप अभियान सुरु गरेको छ। तर पहिलो दिन पत्रकार बाहेक अन्य निकायका कर्मचारीले खोप लगाएको देखिँदैन। खोप लिएर बसेका स्वास्थ्यकर्मी फुर्सदमा छन्। खोपप्रति आकर्षण नभएको जस्तो देखिएको छ। तथा जनसङ्ख्या मन्त्रालयले सोमबारदेखि कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु गरेको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप पहिलो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई लगाएपछि दोस्रो चरणमा पत्रकार, कूटनीतिक नियोग र संयुक्त राष्ट्र सङ्घका कर्मचारीलाई कोरोना विरुद्धको खोप दिन सुरु गरिएको हो। चरणबद्ध तरिकाले यो एउटा चरणमा परेको व्यक्तिहरू चाहिँ वर्ग अनुसार सबैलाई हामीले समावेश गर्दै खोप लगाउँदै जान्छौँ। अहिलेको पालो स्वास्थ्य कर्मीहरू र अग्रपङ्क्तिमा रहेका अरू जुन कर्मचारीहरू भने उहाँहरूको पालो सकिएको छ।
कोही कुनै कारणले छुट्नु भएको केही भएको छ भने उहाँहरूको पनि त्यसै अनुसार व्यवस्थापन हुँदै जान्छ भने अब हामी कूटनीतिक नियोग र सञ्चार माध्यमहरू सञ्चारकर्मीहरूको पालोमा आएका छौँ। त्यसभन्दा पछि पहिलो चरण अन्तर्गतकै रहनुभएको अर्को वर्गहरू जो चाहिँ धेरै व्यक्तिहरूको सम्पर्कमा आएर सेवाहरू प्रवाह गर्नुपर्ने हुन्छ, त्यस्तो वर्गहरूमा हामी बिस्तारै जान्छौँ। तर खोप लगाउने व्यक्ति खोप केन्द्रमै पुगेका छैनन्। सोमबार बिहानैदेखि काठमाडौँ उपत्यकाको 4 अस्पतालबाट खोप कार्यक्रम सञ्चालन भएको थियो। नयाँ बानेश्वर स्थित निजामती अस्पतालमा पत्रकारहरूले उत्साहपूर्वक खोप लगाए। UN एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई त्रिवी शिक्षण अस्पताल, गङ्गालाल र पाटन अस्पतालमा खोप दिनका लागि सबै तयारी पूरा भए पनि लक्षित वर्ग नै इच्छुक नभएको जस्तो देखिएको छ। हामीले हिजै नै तयारी गरिसकेका थियौँ। तयारी त लगभग पुरानै अस्तिकै थियो, त्यसलाई हामीले अहिले अलिकति फ्रेस बनाएर हिजोदेखि तयारी गरेर बसेका छौँ र आज हामीले 9 बजेदेखि सुरु गर्ने भनेर हामीले बिहानै हाम्रो सबै स्टाफहरू 9 बजे आइसकेको रहेछ। तर अहिलेसम्म अब अहिले 1 बजिसक्यो, अहिलेसम्म एकजना पनि आउनु भएको छैन होइन। अब त्यो किन हो, हामीले बारम्बार फोन गऱ्यौँ होइन, अब जिल्ला स्वास्थ्य कार्यालयमा पनि फोन गऱ्यौँ, उहाँहरूले होइन हामीले डाइरेक्ट कन्ट्याक्ट हुँदैन उहाँहरूसँग, विदेश मन्त्रालय मार्फत हामीले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा उहाँहरू पनि एन्सर दिन सकिराख्नु भएको छैन। सरकारले 14 माघमा खोप अभियान सुरु गरेको अभियानको पहिलो चरणमा 4,30,000 फ्रन्टलाइनरहरूलाई खोप लगाउने लक्ष्य थियो। तर 11 दिनको अभियानमा देशभर 1,84,857 जना फ्रन्टलाइनरले मात्र खोप लगाए। यो संख्या मन्त्रालयले पहिलो चरणमा लिएको लक्ष्यको 43% हो। दोस्रो चरणमा पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई 20,000 देखि 30,000 डोज खोप खपत हुने मन्त्रालयले जनाएको छ। तर सुरुको दिनको अवस्था हेर्दा दोस्रो चरणको लक्ष्य पनि नभेटिने संकेत देखिएको छ। खोप लगाउन पुगेका सञ्चारकर्मीहरूको बुझाइमा सरकारको तयारी पूरा भएको छैन। अपेक्षा गरे भन्दा एकदमै कम देखिएको। यो कारण के त भन्दा सरकारले जति यसको बारेमा भन्न सक्नु पर्थ्यो, यसको बारेमा सकारात्मक सन्देश प्रवाह गर्न सक्नु पर्थ्यो, त्यो सकेन सरकारले। म आफू पनि स्वास्थ्यविद हेर्ने मान्छे भएको कारणले गर्दा म डे 1 देखि कोरोना भाइरसको विरुद्धमा म रिपोर्टिङ गरिरहेको छु। यो मानेमा सरकारले चाहिँ यो विषयमा खोप जतिको यति इम्पोर्टेन्ट कुरामा अभियानको विषयमा चाहिँ एकदमै हेलचेक्राइ गरेर भएको कारणले गर्दा आज लक्ष्य अनुरूपको मान्छे भेला पार्न सरकारले सकेन। खोप जसले सरकारले लाउने भनेको छ त्यो समयमा आएर खोप लाउनुहोस् होइन। सरकारले लाउने नहुने भनेको केही मान्छेहरू छन्, जस्तै गर्भवती महिला, सुत्केरी, त्यस पछाडि गएर रगत पातलो बनाउने औषधि खाएका व्यक्तिहरू अनि लगायत केही गम्भीर बिरामीहरू, गम्भीर आइसियुमा उपचार गरिरहेका बिरामीहरू, उनीहरूले चाहिँ लाउनु हुँदैन भनेको छ यो खोप होइन। उनीहरूलाई चाहिँ पछि लाउन मिल्छ। तर सकुशल भएका मान्छेहरू चाहिँ दीर्घरोगीहरू, मधुमेह, उच्च रक्तचाप, दम लगायत क्यान्सर होइन, ती सबै बिरामीहरूले लाउनुहुन्छ, निर्धक्क भएर लाउँदा हुन्छ। पहिलो प्राथमिकतामा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, जेलका बन्दी र त्यहाँ कार्यरत सुरक्षाकर्मी, विमानस्थल तथा भन्सारका कर्मचारी, ज्येष्ठ नागरिकहरू र दीर्घरोगीलाई राखिएको थियो। उनीहरूलाई खोप दिइसकेपछि दोस्रो प्राथमिकतामा परेकाहरूका लागि सोमबारदेखि अभियान सुरु भएको हो। गत पुस 14 गतेदेखि नयाँ अनुमति पत्र खुलाइएसँगै नयाँ चालक अनुमति पत्रका लागि 5 लाखभन्दा धेरैले आवेदन दर्ता गराएका छन्। हाल देशभर रहेका विभिन्न 19वटा यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम भरिरहेका छन्। चैतदेखि कोभिड-19 का कारण सरकारले नयाँ चालक अनुमति पत्रका लागि आवेदन लिने काम स्थगित गरेको थियो। झण्डै 11 महिनासम्म अनुमति पत्र बन्द भएर अहिले खुलेकाले चाप बढी भएको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भुसालले बताएका छन्। सेवाग्राहीले 24 घण्टा नै र सातामा 7 दिन नै अनलाइन फारम भर्न सक्ने गरी व्यवस्था मिलाइएको भुसालको भनाइ छ। अनलाइन फारम भर्न सुरु भएसँगै सेवाग्राहीहरूलाई सहज भएको छ। यससँगै अहिले फारम भर्न लामो समय लाइन बस्नुपर्ने झन्झट हटेर गएको भुसालको भनाइ छ। तर काठमाडौँको हकमा भने अनलाइन फारम भरेको 4-5 महिनापछि मात्र सेवाग्राहीले लिखित प्रयोगात्मक परीक्षा दिन सक्नेछन्। कार्यालयको संरचना, कर्मचारी संख्या, ट्रायल दिने स्थान, परीक्षा हल लगायतको अभावको कारण ढिला हुने भुसालको भनाइ छ। अहिले 24 घण्टा 7 दिन 24 घण्टा भर्न सक्ने व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि अब भर्न चाहने सेवाग्राहीहरूले सहजै चाहिँ सवारी चालक अनुमति पत्रको आवेदन अनलाइनबाट गर्न सक्नुहुन्छ। तर के छ भने यसरी एप्लाई गरिसकेपछि उहाँहरूको पालो चाहिँ अब काठमाडौँको हकमा चाहिँ 3-4 महिनापछि आउँछ। किनभने अब हाम्रो यातायात व्यवस्था कार्यालयहरूको पूर्वाधार र उहाँहरूको क्षमता त्यही हो।
उहाँहरूलाई व्यवस्थापन गर्न अलिकति च्यालेन्जिङै छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19बाट सुरक्षित हुँदै असारदेखि कार्यालय खुले पनि नयाँ चालक अनुमति पत्र सेवा अवरुद्ध थियो। लामो समय भएको बन्दको कारण कार्यालयले चालक अनुमति पत्र वितरण र नवीकरणमा गरेको बन्देजले पछिल्लो समय अत्याधिक भीड बढेको भुसालको भनाइ छ। तर यो भीडलाई कम गर्दै सेवाग्राहीको समस्या समाधान गर्न दैनिक 4-500 को हाराहारीमा कार्ड प्रिन्ट भइरहेको छ। त्यसो त माग अत्याधिक भएको कारण हाल फ्रान्सको एक कम्पनीबाट 14 लाख कार्डको माग गरेको विभागको भनाइ छ। अब 2 महिना भित्रमा कार्ड आउने र वितरण प्रक्रिया विस्तार गर्ने विभागको भनाइ छ। यो आर्थिक वर्षको लागि हामीले नयाँ सप्लायरबाट खरिद गर्नको लागि सम्झौता गरिसकेका छौँ र सम्झौता अनुसार चाहिँ अब केही दिनमा चाहिँ त्यो कार्डहरू हामीलाई प्राप्त हुन्छ। 14 लाख कार्डको चाहिँ कन्ट्र्याक्ट भएको छ। ती कार्यालयमा चाहिँ प्रिन्ट गरेर हामीले पठाइदिने व्यवस्था गर्छौँ। त्यो 14 लाख कार्ड आयो भने हामीले चाहिँ माग भएअनुसार पास भएर आएको र पुरानो रिन्युको कार्डहरू स्मार्ट कार्डहरू यहाँबाट प्रिन्ट गरेर दिन सकिन्छ। हाल कार्यालयले चालक अनुमति पत्र वितरण र नवीकरण जारी राखे पनि काम सुस्त छ, जसको कारण सेवाग्राहीले शास्ति पाउने गरेका छन्। योभन्दा 1 हप्ता अगाडि पनि आएको थियो। 8-9 महिना भइसक्यो। कैलालीबाट रिन्यू गर्न दिएको थियो। त्यसपछि यहाँ जानु भन्यो। त्यसपछि यहाँ आएको। खै प्रोसेस छ भन्नुहुन्छ, खै भएको छैन। यता विभाग भने विभिन्न प्राविधिक समस्याको कारण काममा ढिलासुस्ती हुने गरेको बताउँदै आएको छ। कच्चा पदार्थको कमीको कारण हाल 400 देखि 500 को हाराहारीमा मात्र अनुमति पत्र छपाईको काम भइरहेको छ भने पुरानो सम्झौता अनुसार 40 देखि 50 हजार को हाराहारीमा चालक अनुमति पत्र वितरण गर्न बाँकी छ। प्रधानमन्त्री, गृहमन्त्री तथा प्रधान सेनापति पूर्णचन्द्र थापाले एउटै स्वरमा नेपाल भारतबीच गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने आवश्यकता औल्याएका छन्। नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बद्ध निकायबीच समन्वयको क्षेत्र विषयको गोष्ठीमा सबैले एउटै स्वर एउटै आवाज राखेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्य, तथ्य, समानता, सम्मान र न्यायका आधारमा मात्र छिमेकीसँगको सम्बन्धलाई सुमधुर र सुदृढ बनाउन सकिने बताएका छन्। ओलीले नेपाल भारत बीचको सम्बन्धलाई सुमधुर बनाउन नेपालको अध्यावधिक नक्सा अनुसारको भूभाग फिर्ता ल्याउनु पर्ने बताएका छन्। हाम्रा दुईतिरका छिमेकीहरूसँग नि उहाँहरूको जमिन हाम्रो भनेर क्लेम गर्न सक्ने पोजिसनमा हामी छौँ र त्यो कुनै हालतमा छँदै छैन भने अरूको जमिन उहाँहरूको जमिन हाम्रो भनेर क्लेम गर्न सक्ने हैसियतमै हामी छैनौँ। तर हाम्रो यति चाहिँ हैसियत हुनुपर्दछ, जेसुकै होस् जुनसुकै कस्टमा यति चाहिँ हैसियत हुनुपर्दछ। हाम्रो भूमि हाम्रो हो भन्ने हैसियत चाहिँ हुनुपर्दछ। त्यसमा चाहिँ हैसियत छ कि छैन भन्ने कुरा आउँदैन। यथार्थ आफ्नो हक, आफ्नो भूमि, आफ्नो राष्ट्रको भौगोलिक अखण्डता, यसलाई हामीले छोड्न सक्दैन। त्यसकारण हामी संवादबाट यी समस्याहरूको समाधान खोज्छौँ र कूटनीतिक प्रयासबाट नै यी समस्याको संवादको माध्यमबाटै यी समस्याको समाधान हुने हो हामी गर्छौँ। गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय हित तथा सीमा सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै सीमा सुरक्षा र व्यवस्थापनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताए। अङ्गको रूपमा रहेको सीमा सुरक्षा गर्ने कार्य सरकारको उच्च प्राथमिकतामा रहेको र यसका लागि विभिन्न विषयगत ऐन नियमहरूको आवश्यकता महसुस भएको छ। तसर्थ सीमा सुरक्षा तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आवश्यक जनशक्ति, स्रोत साधन, प्रविधि सहित सम्पूर्ण उपायहरू अवलम्बन गर्न गृह मन्त्रालय कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाली सेनाले अन्तर्राष्ट्रिय खुल्ला सिमाना व्यवस्थित नहुँदा आतंकवादी तथा अपराधीबाट खतरा रहेको जनाएको छ। खुल्ला सिमाना व्यवस्थित गर्नुका साथै अन्तर्राष्ट्रिय सिमानामा खटिने निकाय बीचको कार्यक्षेत्र समेत स्पष्ट रूपमा तोकिनुपर्ने भन्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले चीन र भारतसँग नेपालको अत्यन्तै घनिष्ठ सम्बन्ध रही आए पनि खुला सिमानाका कारण नेपाललाई सधैँ खतरा रहने धारणा राखे। समस्याहरूको दीर्घकालीन समाधानका लागि नेपालको अन्तर्राष्ट्रिय सीमालाई वैज्ञानिक ढङ्गबाट थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता हामी सबैले टटकाउ रूपमा महसुस गरेका छौँ। आम नागरिक तहमा पनि
यसको आवश्यकताको बारेमा चासो र चिन्ता व्यक्त हुँदै आएको पाइन्छ। प्रधानमन्त्री, प्रधान सेनापति र गृहमन्त्रीका यी भनाई सुगौली सन्धि र त्यसपछि उपलब्ध सम्पूर्ण प्रमाणहरूलाई राखेर वार्ता गर्नुपर्ने तर्फ लक्षित छ। 2 वर्ष यताका मन्त्री परिषद र रक्षा मन्त्रालयका विभिन्न मितिका निर्णय पनि सेनालाई सीमामा बलियो बनाउने खालका छन्। भारततर्फ नेपालको करिब 1880 किमी खुला र चीनतर्फ 1414 किमी लम्बाइको सिमाना छ। दक्षिण तर्फबाट नेपाली माथि भइरहेको ज्यादती र भूमि अतिक्रमण तथा उत्तरतर्फ विकट पर्वतीय भेगमा राज्यको कमजोर उपस्थितिका कारण नेपाल विरुद्ध हुने गतिविधि तथा सीमा अपराध नियन्त्रण प्रमुख चुनौतीका रूपमा देखिएका छन्। मुख्यतः भारतसँगको संवाद फुकाउने काम गर्दै आइरहेको सेनाले 81 भारतसँग वार्ता र संवाद गरी जमिन फिर्ता ल्याउनुपर्छ भन्ने अभिव्यक्ति आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा रासायनिक मलको अभाव वर्षेनी दोहोरिरहँदा पनि यसको दीर्घकालीन समाधान हुन सकेको छैन। अब भने सरकारले मल अभावको समस्या समाधान गर्ने प्रयासमा लाग्ने भएको छ। प्राङ्गारिक तथा जीवाणु मल नियमन निर्देशिका 2077 परिमार्जन गर्ने तयारीमा सरकार जुटेको छ। कृषकहरूले मलको अभाव झेल्दै आएको पनि लामो समय भइसकेको छ। समयमै किसानलाई रासायनिक मल उपलब्ध गराउने सरकारी आश्वासन यो वर्ष पनि पूरा हुन सकेन। रासायनिक मलको अभाव नेपाली कृषकका लागि वर्षौंदेखिको समस्या हो। नेपालको कृषि प्रणाली प्राङ्गारिक खेती प्रणालीका लागि योग्य रहेको छ। सरकारी प्राथमिकतामा सधैँ पनि रासायनिक मल कृषकको खेतसम्म पुग्न नसक्दा कृषक सरकारी तहबाट पनि ठगिँदै आइरहेका छन्। सरकारले आगामी वर्ष 753 वटै स्थानीय तहमा प्राङ्गारिक मल सम्बन्धी कार्यक्रम लैजाने र प्राङ्गारिक मल सम्बन्धी निर्देशिका परिमार्जन गरी गाउँ गाउँसम्म पुर्याउने तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीको भनाइरहेको छ। हामीले आगामी आर्थिक वर्षको कार्यक्रमहरूमा प्राङ्गारिक मललाई पनि अझ बढी फोकस गरेर लाने किसिमले चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ। 753 वटा हाम्रा चाहिँ स्थानीय तहहरूमा चाहिँ हामी योपालि प्राङ्गारिक मलको कार्यक्रमहरू चाहिँ लान्छौँ। त्यसको अलावा हाम्रो प्राङ्गारिक मलमा चाहिँ अहिले चाहिँ अलिकति केही चाहिँ निर्देशिकालाई चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ अहिले गरेर चाहिँ हामीले निर्देशिकाहरू माननीय मन्त्रीज्यूबाट निर्णय भएर हिजो मात्रै निर्णय भएर चाहिँ हामीले चाहिँ कानुन मन्त्रालयमा हामी पठाइरहेका छौँ। वर्षेनी कृषकहरू मल नपाएर छटपटाइरहेका छन्। नेपालले रासायनिक मल उत्पादन गर्न समेत सकेको छैन। रासायनिक मलका लागि वर्षेनी अरबौं रकम बाहिरिन्छ, तर पनि कृषकले समयमै मल पाउन सकेका छैनन्। अहिलेको अवस्था हेर्दा सरकारले रासायनिक मलको जोहो गर्न सकेको छ न त प्राङ्गारिक मलको प्रवर्धन गर्न। नेपालको कृषि प्राङ्गारिक खेती प्रणाली भए पनि अहिलेसम्म सरकारले रासायनिक मललाई मात्रै महत्त्व दिँदै आएको छ। किसानहरू अहिले पनि रैथाने प्रवृत्ति तथा दिगो खेती प्रणालीका लागि परे पनि सरकारकै प्रतिनिधिहरूबाट रासायनिक मललाई नै प्रवर्धन गर्ने काम भइरहेको कृषकको गुनासो रहेको छ। रासायनिकलाई प्रवर्धन गर्ने कुरा स्वयं सरकारका प्रतिनिधिहरू सरकारी संयन्त्रहरूले नै यसलाई बढी जोड दिइरहेको देखिन्छ। यो राम्रो कुरा होइन। छोटो समयकै उत्पादन त बढ्ला, तर त्यसले उत्पादन दिने एउटा चाहिँ प्राकृतिक रूपमा रहेको माटोलाई त्यसले मरुभूमि बनाइरहेको सन्दर्भ र अन्त्यमा गएर हामीले आफ्ना खालका पद्धति प्रविधिहरूलाई लोप गराउँदै अन्तिममा गएर परनिर्भर हुने खालको जुन बाटोतर्फ हामी गइरहेका छौँ, यो गलत बाटो हो। यो कुरा हामी सबैले समयमै सोच्नु जरुरी छ। नेपालको कृषि रासायनिक मलकै भरमा चलिरहेको छ, जबकि रासायनिक मल स्वदेशी उत्पादन होइन। हामी कहाँ नेपालमै उत्पादन प्राङ्गारिक मल छ, तर किसानले त्यो प्रयोग गरिरहेका छैनन्। नेपालमा उत्पादन गरिने सबै खाले अर्गानिक मललाई व्यवस्थित गरी किसानसम्म पुर्याउने योजना मन्त्रालयले बनाइरहेको छ। रासायनिक मलको प्रयोगले वर्षेनी नेपालको माटो मरुभूमि बन्दै गएको प्रति सरकारले ध्यान दिन सकेको छैन। उर्वरा शक्ति घटाउँदै लगेको रासायनिक मलको सट्टा प्राङ्गारिक मललाई प्रवर्धन गर्न सके नेपाली कृषकले मलको अभाव झेल्नु पर्दैन थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरवलाको साथमा मनिषा भण्डारी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 विवादमा परेको छ। ऐनले ठगीको व्यापार गर्न चाहनेलाई घुमौरो तरिकाले नेटवर्किङ व्यवसाय गर्न बाटो खोलिदिएपछि विवाद देखिएको हो। अझ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले त सिन्डिकेट
तरिकाबाट 7वटा कम्पनीलाई मात्रै इजाजत दिएको छ। निर्देशिका मन्त्रीको टेबुलमा थन्किँदा अन्य कम्पनी भने 6 महिनादेखि विभागमा धाइरहेका छन्। वस्तुको प्रत्यक्ष बिक्री 2074 विवादमा परेको छ। युएनले ठगीको व्यापार गर्न चाहनेलाई घुमाउरो तरिकाले नेटवर्किङ व्यवसाय गर्ने बाटो खोलिदिएपछि विवाद देखिएको थियो। सर्वोच्च अदालतले 2068 चैत 15मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्मत भएको फैसला सुनाएको थियो। फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा केही नेटवर्किङ व्यवसायलाई वैधता दिएपछि विवादमा परेको हो। अझ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले त सिन्डिकेट तरिकाबाट 7वटा कम्पनीलाई मात्रै इजाजत दिएपछि मिलोमतोको आशंका गरिएको छ। सरकारले निर्देशिका जारी नगर्दै 7वटा कम्पनीले भने धमाधम काम गरिरहेका छन्। अन्य कम्पनीलाई भने विभागले अनुमति दिन नै बन्द गरिदिएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 7 कम्पनीलाई कारोबारको अनुमति दिएको थियो। विगतमा नेटवर्किङ व्यवसाय गरेर लाखौं सर्वसाधारणलाई ठगेका पुरानै गिरोहलाई अनुमति दिएको र अनुमति लिनु अघि नै ती कम्पनीले नेटवर्किङ कारोबार सुरु गरेको सार्वजनिक भएपछि संसदको संसदीय समितिले छानबिन थालेको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि लाइसेन्स दिँदा नेटवर्किङ व्यवसाय भएर नभएको यकिन गरेर मौजुदा कानुनी व्यवस्थालाई संशोधन गरी थप बलियो बनाएर मात्रै कार्यान्वयनमा लैजान निर्देशन दिएको थियो। मौजुदा कानुन व्यवस्था संशोधन गरेर मात्रै वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवसाय गर्न दिन र त्यस्ता व्यवसायको चुक्ता पुँजी 3 करोड रुपैयाँ पुर्याउन भनिएको थियो। संसदीय समितिले तयार पारेको प्रतिवेदन असोज 26मा विभागमा दर्ता भएको थियो। वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी निर्देशिका 2077 पनि तयार भएको छ। विभागले तयार पारेको मस्यौदा सचिवको अध्यक्षतामा रहने समितिमा छलफल भइसकेको छ। समितिबाट निर्णयार्थ प्रस्तुत भएको फाइल वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको टेबलमा अड्किएको छ, जसका कारण अनुमतिका लागि निवेदन दिएका अन्य कम्पनीको काम रोकिएकै छ। निर्देशिका गत कार्तिक अन्तिमसम्ममा आउनुपर्ने थियो, तर 3 महिना पुग्ने लाग्दा पनि फाइल अघि बढेको छैन। 6 महिनादेखि सँगसँगै एप्लिकेसन दियौँ। हामीले चाहिँ धरोटीको चिठी पनि बुझ्यौँ र चिठी बुझेर धरोटी बुझाउन आउँदाखेरि अब फेरि समिति बन्यो, पत्र पत्रिकामा आयो। अनि त्यसपछि राज्यले केही समयको लागि चाहिँ सबैलाई रोक्ने भन्यो, पछि 7वटालाई खोलिदियो र हामीलाई रोकिरहेछ। राज्यले चाहिँ कसैलाई चाहिँ काम गर्न दिइराख्ने, कसैलाई चाहिँ ढोका चाहिँ बन्द गरेर राख्ने यो एउटा किसिमको सिन्डिकेट भएको छ। हामी चाहिँ एकदमै पीडित छौँ। संसदीय समितिले छानबिन गर्नु अगावै इजाजत पाएका 7वटा कम्पनी नेचर हब्स इन्टरनेसनल, आइबोस ग्लोबल इन्टरनेसनल, न्यू विवेक इन्टरप्राइजेज प्राली, डिएक्सएन, हेल्दी लिभिङ नेपाल प्राली, ग्लोबल ओरियन्स नेपाल प्राली, युटर्न इन्टरनेसनल र केयर मार्स इन्टरनेसनलले आफ्नो सञ्जाल यति बेला विस्तार गरिरहेका छन्। 7वटा कम्पनीले ठुलो चलखेल गरेकै कारण निर्देशिका स्वीकृत नगरी मन्त्रीको टेबलमा अड्काइएको अन्य व्यवसायको आरोप छ। संसदीय समितिले तयार पारेको प्रतिवेदनमा विगतमा नेटवर्किङ धन्दा चलाएका व्यक्तिलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि अनुमति नदिन उल्लेख गरेको थियो। तर विगतमा युनिटी, हर्बो, गोल्ड क्वेस्ट लगायत विभिन्न प्रकृतिका नेटवर्किङ व्यवसायका माध्यमबाट ठगी गर्ने कम्पनीहरूले नै आफ्नो वा परिवारका नामबाट कम्पनी दर्ता गरेका छन्। तर विभागले भने थाहा पाएर पनि नपाए झैँ गरिरहेको छ। ऐनमा व्यवस्था छ, ती एक्टिभ छन्। ठाउँ ठाउँमा तपाईँले कारवाही भएको सूचनाहरू पनि जानकारी पनि प्राप्त गर्नुभएको होला। ऐनभन्दा तलमाथि हिल्न खोज्यो भने कानुनले कारवाही गर्छ। त्यसमा हामी कारवाही गर्नलाई कटिबद्ध छौँ। प्रहरीका पूर्व हाकिम, वकिल र राजनीतिक नेताको समेत लगानी रहेका 7 कम्पनीले धमाधम नेटवर्किङ व्यवसाय चलाउँदा समेत छानबिनमा कसैले चासो दिएको छैन। नेटवर्किङ गर्न नपाइने बताइए पनि उनीहरूको व्यापार नै पिरामिड शैलीमा सदस्यता बनाउने र विभिन्न सामग्रीहरू बिक्री वितरण भइरहेको छ। पूर्व प्रशासक र राजनीतिक व्यक्तिकै साँठगाँठमा चलिरहेको नेटवर्किङ धन्दाले अझ कति व्यक्ति ठगिने हुन् कुनै पत्तो छैन। साताको दोस्रो दिन आज शेयर बजारमा उत्साह देखिएको छ। आइतबार 46 अङ्कले बढेको शेयर बजार सोमबार 37 अङ्कभन्दा धेरैले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 37.48 अङ्कले बढेर 2561.48 अङ्कमा पुगेको छ। यो नेपाली शेयर बजारको हालसम्मकै उच्च अङ्क हो। आइतबार मात्रै नयाँ कीर्तिमान कायम भएकोमा त्यसलाई तोड्दै पुनः नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार रकम पनि 10 अर्ब भन्दा माथि पुगेको छ। आज
793 कारोबारबाट 205 कंपनीका 1,91,68,767 किता शेयर किनबेच भएका छन्, जसअनुसार कारोबार रकम 10 अर्ब 11,10,95,948 रुपैयाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डमा गएको हिमपहिरोमा परेर मृत्यु हुनेको संख्या 18 पुगेको छ। हिमपहिरोमा परि 200 भन्दा बढी बेपत्ता भएका छन्। आइतबारको हिमपहिरोका कारण तीव्र वेगको पानी र हिउँले पुलहरू, सडक र 2वटा विद्युत गृहमा क्षति पुगेको छ। उत्तराखण्ड सरकारले सोमबारसम्म 18 जनाको शव निकालेको छ। बेपत्ता भएका सबै जसो व्यक्तिहरू विद्युत गृहमा कार्यरत मजदुरहरू रहेका छन्। विद्युत गृहको सुरुङमा पसेको बाढी, माटो र ढुङ्गाका कारण केही मानिस सुरुङभित्रै थुनिएका छन्। अहिलेसम्म त्यति ठूलो मानवीय क्षति हुने थिएन। घटना हुँदासम्म मजदुर र श्रमिकहरू काममा नै रहेका थिए। अफगानिस्तानको उत्तरी प्रान्त फरियाबमा तालिबान लडाकु समूहको अखडा लक्षित अफगान हवाई बलले गरेको आक्रमणमा कम्तीमा 6 तालिबान लडाकु मारिएका छन्। फरियाब प्रान्तको QSR र सिरिन तागब जिल्लामा भएको हवाई कारबाहीमा परि 14 जना घाइते भएका छन्। आफ्नो स्थिति सुदृढ पार्ने प्रयास गरिरहेका तालिबानी आतंककारीहरूको विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई अझ तीव्र पारेको छ। तालिबान लडाकु समूहले भने यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब खेलकुद समाचार। एपीएफले राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा अपराजित यात्रालाई कायमै राख्न सफल भएको छ। एपीएफले सोमबार उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 ले पराजित गरेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित 8 गोल गरिन्। यस्तै अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गरे। कप्तान अनु लामा र रबिना गोलेले 1-1 गोल गर्न सफल रहे। प्रतियोगिताकै सबैभन्दा कमजोर टिम चौदण्डीगढी विरुद्ध एपीएफले दुवै हाफमा समान 7-7 गोल गरेको हो। यससँगै शीर्ष स्थानको एपीएफले लिगमा लगातार 7औं जित हात पारेको छ। एपीएफले 7 खेलमा 21 अङ्क जोडेको छ। एपीएफ लिगमा अपराजित रहेको टिम हो भने यो चौदण्डीगढीको भने 7औं हार रहेको छ। चौदण्डीगढी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्धको मुद्दामा बहस लम्बिन थालेपछि 15 मिनेटमै बहस सक्न कडा निर्देशन। सरकारी पक्षले बहसमा तर्क दोहोर्याउन थालेपछि प्रधान न्यायाधीश आक्रोशित। बैतडीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि। अपराधी पत्ता लगाउने प्रहरीको प्रयास अझै असफल। अनुसन्धानका लागि भेजाइनल स्वाब परीक्षण काठमाडौँमा गरियो। संविधान निर्माणमा अभिभावकीय भूमिका खेलेका सुशील कोइरालाको योगदानलाई कांग्रेसले नै बिर्सियो। 5औं स्मृति दिवसमा कुनै कार्यक्रम नगरेपछि नेतृत्वप्रति नेताहरू आक्रोशित। संसद विघटनपछि आन्दोलित बनेको नेकपाको प्रचण्ड माधव समूहद्वारा पछिल्ला दिनमा ओली समूह रक्षात्मक अवस्थामा पुगेको दावी। सरकार विरुद्ध सडकमा प्रदर्शन जारी। ठगीको व्यापार गर्न चाहनेलाई छुट दिएको भन्दै वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 विवादमा सरकारी निकाय नै सिन्डिकेटमा लागेपछि विकृति मौलाउँदै। भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परेर मृत्यु हुनेको संख्या 18 पुग्यो। 200 भन्दा बढी बेपत्ताको खोजी कार्य जारी। र राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा कायमै। आजको खेलमा चौदण्डीगढी नगरपालिकालाई 14-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।